ग्यालेक्सी न्यूज र छोटो ब्रेक पछि यहाँलाई पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। अघि न्यूजमा जानुभन्दा अगाडि हामीले हाम्रो अतिथिको बारेमा छोटकरीमा केही भनेका थियौं। छोटकरीमा केही भनेका थियौं। अब अलिकति लामकरीमा उहाँको बारेमा एउटा भिडियो हेरौं। सृष्टि जोशी लुपस नेपालको संस्थापक हुनुहुन्छ। सन् 1985 मा विराटनगरमा जन्मिएकी जोशीले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। सन् 2010 मा लुपस भएपछि लुपस नेपाल सपोर्ट ग्रुप बनाएर बिरामीहरूलाई काउन्सिलिङ गर्ने काम सुरु गर्नुभयो। सन् 2019 मा औपचारिक रूपमा लुपस नेपाल स्थापना गरेकी जोशी सहितको समूहले अहिलेसम्म 500 भन्दा बढी लुपसका बिरामीहरूलाई काउन्सिलिङ गरिसकेको छ। जेन्डर कन्सल्टेन्टका रूपमा कोशिश नेपालमा समेत काम गरिरहेकी तिनै सृष्टि जोशी आजको हाम्रो अतिथि हुनुहुन्छ। हो, यिनै सृष्टि जोशी आजको हाम्रो अतिथि हुनुहुन्छ। सृष्टिजी, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी। हजुर, यो इग्नोरेन्ट भनेर मलाई लुपस भनेको थाहै थिएन है। यो अक्टोबरलाई चाहिँ अब यसको अवेरनेस मन्थ भनेर पनि भनिन्छ। हाम्रो धेरै दर्शकहरूलाई पनि सायद थाहा छैन होला, रिलेटिभली अलिक कम सुनिएको कुरो हो यो। वाट एक्ज्याक्टली इज लुपस? लुपस चाहिँ एउटा अटोइम्युन डिजिज हो जसमा आफ्नो बडीको इम्युन सिस्टमले इट अट्याक्स योर अर्गन्स, सेल्स, नर्भ्स, एभ्री पार्ट अफ द बडी, थिङ्किङ द्याट इट्स एउटा फरेन सब्सटेन्स। जस्तो लेट्स टेक एन एक्जाम्पल अफ अ डग र एउटा मान्छे। डगले कुकुरले हामीलाई प्रोटेक्ट गर्नुपर्ने होइन, तर लुपसमा के हुन्छ भने द डग मिस्टेक्स द ओनर एज द एनिमी होइन। सो द डग अट्याक्स एन्ड किल्स द मास्टर। सो छोटकरीमा लुपस हो। यसमा अलिकति भन्नुपर्दाखेरि अराउन्ड 95% महिलालाई हुने रोग हो यो। अलमोस्ट 95% को मान्छेहरूलाई, महिलाहरूलाई लुपस भएको लुपस कहिले सुनेको थिएन, न सिम्टम्स थाहा छ न केही पनि थाहा छ। इट टेक्स अराउन्ड 5 to 7 years टु डायग्नोज हुनलाई। मलाई पनि अब धेरै समस्याहरू आइरहेको थियो। आई ह्याड प्लुरेसी भन्छ नि, लङ्समा पानी जम्ने। त्यसपछि एकैचोटि डक्टरले लुपस भन्दाखेरि माई किडनी वाज अलरेडी ड्यामेज्ड। के हुँदो रहेछ भने किडनी ड्यामेज हुँदाखेरि यु डोन्ट गेट टु नो द सिम्टम्स। अब पहिला लाइक युरिनमा फिज आउने एन्ड अल द्याट, त्यति बेला त यङ एजमा वी डोन्ट पे अटेन्सन टु अल द्याट होइन। लुपसले चाहिँ इट हेज अफेक्टेड माई ब्रेन। मेरो ब्रेन सर्जरी भएको छ। मेरो किडनीमा अलमोस्ट आई रिच द डायलिसिस स्टेज। लङ्स फेल भएको छ एकदम धेरै। अनि मोस्ट इम्पोर्टेन्ट फ्याक्ट द्याट आई वान्ट टु हाइलाइट इज द्याट 90%, 80 to 90% people have mental health illness. त्यसले गर्दाखेरि I went through severe depression twice, severe mania. थाहा नै नहुने, you feel like you can climb Mount Everest in a day हुन्छ नि। But then म यति क्रिएटिभ भएको थिएँ, मैले यस्तो यस्तो क्रोसेहरू गरेको थिएँ। When I look at it and I feel like that must be a genius. So lupus has like हुन्छ नि, it has so many aspects to it. It's not just about the symptoms. त्यसमा चाहिँ मेरो observationमा अलिकति भन्दाखेरि around 90% of the people with lupus भने नि mental illness. 50% of the people do not get married किनभने एउटा social taboo, social stigma छ नि। मैले बिहा गरेँ भने के हुन्छ, like I myself faced a lot of problems हुन्छ नि। People looked down on me and they said you're so lucky that you got married. त्यति बेला मलाई त केही पनि लाग्दैन थियो होइन। डक्टरहरूले प्रेग्नेन्सीहरूमा पनि धेरै समस्या हुन्छ। सो डक्टर हामीले काउन्सिलिङ गरिरहेको हुन्छ द्याट प्रेग्नेन्सीमा मिसक्यारेजेसहरू हुने चान्सेस। अनि 50% to 60% अफ महिलाहरू दे डोन्ट वर्क किनभने लुपसले गर्दाखेरि। सृष्टिजी हेर्नु न, ब्रजजीले भनेकै जस्तै मैले पनि विगत केही वर्ष अगाडि मात्रै लुपस भन्ने कुरा थाहा पायो। अब हामी त अलिकति एक्सपोज भएको पढेको भनेर भन्ठान्थ्यौँ आफूलाई, यो यस्तो रोग जुन महिलालाई नै बढी लाग्ने रहेछ यो पनि थाहा थिएन। यसको लक्षणहरू कस्ता हुन्छन् तपाईँले नै आफैले मलाई कसरी थाहा पाउने, जस्तो कसैलाई लुपस भएको छ कि छैन भनेर कसरी थाहा पाउने? लुपसमा चाहिँ कुनै पनि इलनेसको सिम्टम आउँदाखेरि द्याट क्यान बी द सिम्टम अफ लुपस है। अब जस्तो डक्टरकोमा जाँदाखेरि लाइक हाम्रो अवेरनेस पनि कम छ। डक्टर
नर्सेस हेल्थ केयर वर्कर्सहरूलाई पनि थाहा छैन बट टु हाइलाइट सम सिम्टम्स जस्तो बटरफ्लाई ऱ्यासेस मेरो ऱ्यासेस जानुलाई 3 वर्ष लाग्यो किडनी फेलियर स्किन इन्फेक्सन प्लुरेसी भन्छ नि यो वी आर भेरी सेन्सिटिभ टु द सन त्यति बेला मलाई ज्वरो आएको गर्दाखेरि मलाई थाहा थिएन म घामले ज्वरो आउँछ भनेर हेयर लस एनिमिया रेनॉल्ड्स फिनोमेनन भन्छ त्यसमा चाहिँ योर ह्यान्ड्स टर्न नीलो र कालो र सेतो पहेँलो हैन जस्तो अहिले मेरो एकदम धेरै जोइन्ट्स दुखिरहेछ द्याट इज अ सिम्पटम अफ एक्टिभ लुपस सो मान्छेहरूले महिलाहरू के गर्छ भने किडनी फेलियर हुँदाखेरि किडनीमा गएर हुन्छ स्किन इन्फेक्सनमा गर्दाखेरि स्किनको डर्मेटोलोजिस्टमा गएर हुन्छ सो दे गेट कन्फ्युज डक्टरहरूको लागि पनि इट्स लाइक अ पजल के यु आर पुटिङ सो मेनी फ्याक्ट्स टुगेदर आफ्नो मेडिकल हिस्ट्री हेर्नु पर्यो ल्याबको रिजल्ट्स हेर्नु पर्यो आफ्नो पुरानो अर्गन्सहरूमा ड्यामेज भएको छ कि छैन भनेर इट्स लाइक सच अ कम्प्लिकेटेड पजल फर द डक्टर्स हजुर हजुर तपाईँको कुरा सुन्दाखेरि होइन इट्स अ भेरी कन्फ्युजिङ होइन अब सिम्टम्सहरू एउटा भनेको के छ भने कुनै पनि रोगको चाहिँ अर्ली डिटेक्सनले धेरै नै भर पर्छ फरक पर्छ भनिन्छ भने अब यति धेरै कन्फ्युजिङ सिम्टम्सहरू छ भने कुनै केही छ जसले गर्दाखेरि चाहिँ यो लुपस हुनसक्छ भनेर अलिक छिटो मान्छे अलर्ट हुनुपर्ने केही सुरुमा लाइक आई सेड होइन उहाँहरू डिफ्रेन्ट डक्टरहरूकोमा जानुपर्छ तर एउटा पछि एउटा देयर इज अ टेस्ट डिएसडिएनए एएनए टेस्ट भनेर छ त्यसमा चाहिँ लास्टमा पत्ता लगाउँछ वेदर इट्स लुपस अर नट तर त्यो मात्रै पोजिटिभ भयो भने पनि द्याट इज नट लुपस फेरि यु निड टु हेभ एट लिस्ट 5-6 सिम्टम्स एक्टिभ सिम्टम्स त्यसले गर्दाखेरि चाहिँ पत्ता लगाउँछ बट नेपालमा के हुन्छ भने त्यो अलमोस्ट लास्ट स्टेजमा आउँछ जब अर्गन्स अलरेडी फेल भइरहेको हुन्छ यो जस्तो तपाईँले मलाई लुपस भएको छ भनेर कसरी थाहा पाउनु भयो कति अगाडि थाहा पाउनु भयो के थियो त्यतिखेर सिम्टम्स 2010 मा मलाई अलिकति यहाँ एल्बोज मात्रै दुख्याएको थियो एन्ड फेरि आई एम नट द्याट पर्सन जो डक्टरकोमा गएर हुन्छ यो सानो कुराहरूको लागि आई अलवेज थट आइ एम अ भेरी स्ट्रङ पर्सन तर पछि एकदमै दुख्दाखेरि हातै उठाउनु नै गाह्रो भएको थियो आई कुडन्ट स्ट्रेच दिस ह्यान्ड अनि त्यसपछि 1-2 हप्तापछि म गएपछि मलाई डक्टरहरूले कहिले युरिक एसिड भन्नुभयो कहिले थाइरोइड भन्नुभयो कहिले वी डिड अल द टेस्ट सबै एभ्रिथिङ वाज नर्मल हैन जब लास्टमा युरिनको टेस्ट गर्दाखेरि आई ह्याड हाई प्रोटिन लिकेज हैन अलमोस्ट 4 भएको थियो विच मिन्स इज भेरी हाई त्यसमा पत्ता लाग्यो कि आई मे हेभ लुपस अनि त्यसपछि मलाई ज्वरो कन्टिन्युसली आउनु थाल्यो 2 विक्सभित्र अल माई सिम्टम्स सोड अप आई लस्ट वेट आई वाज लुकिङ लाइक एउटा हड्डी जस्तो कपाल अलमोस्ट टिन्डे भइसकेको थियो त्यसले गर्दाखेरि थाहा पाएँ तर हाम्रो डक्टरले यहाँ के भन्नुभयो भने किडनीमा इन्भल्भमेन्ट भएपछि वी निड टु डु अ बायोप्सी एन्ड द्याट इज वेयर इट्स भेरी कन्फ्युजिङ किनभने यहाँको डक्टरहरूले के भन्नुहुन्छ भने किडनी किन छुने बायोप्सी किन गर्ने लेट्स टेक द मेडिसिन तर मलाई चाहिँ आई न्यू द्याट समथिङ वाज नट राइट बट आई अल्सो न्यू द्याट इट ह्याड अ सल्युसन त्यसैले मैले एकदमै डक्टर गुगललाई हेरेँ त्यसपछि उहाँहरूले चाहिँ गर्नै पर्छ भन्दाखेरि त्यसपछि आई वेन्ट टु दिल्ली फर माई ट्रिटमेन्ट इट वाज अ मिरेकल द्याट मेरो त्यस्तो लुपस नेफ्राइटिस क्लास 4 स्टेज विच इज वान अफ द मोस्ट डेन्जरस स्टेज त्यसमा मैले दिल्ली गएर मेरो विदिन फ्यु मन्थ्स आई वाज ट्रिटेड नेपालमा चाहिँ के गर्छ भने दे गिभ यु द्याट इन्जेक्सन एउटा इन्जेक्सन छ त्यसले गर्दाखेरि इट्स लाइक किमोथेरापी अहिले पनि आइ एम टेकिङ मेडिसिन्स विच आर लाइक किमोथेरापी इन पिल्स अहिले चाहिँ अब मोडर्न साइन्सले मोडर्न मेडिसिनले चाहिँ लुपसलाई प्रपरली ट्रिट गर्यो भनेदेखि त्यो नर्मल लाइफस्टाइल बाँच्न सक्ने भन्ने भएको छ क्यारे होइन हजुर तर तपाईँले अघि भन्नुभयो जुन बेलामा त्यो थाहा हुँदाखेरि सबै हुँदाखेरि एउटा डिप्रेसन जस्तो भइसकेको थियो तर त्यसबाट चाहिँ तपाईँले रिकभर गरेर अरू पेसेन्टहरूलाई चाहिँ काउन्सिलिङ गर्नुको लागि जुन यो अभियान सुरु गर्नुभयो लुपस नेपाल यसको बारेमा केही भनिदिनुहोस् न हामीले लुपस नेपाल सुरु हुनुभन्दा अगाडि हामीले एउटा सपोर्ट ग्रुप मैले र एकजना हुनुहुन्छ बबिता सी इज द प्रेसिडेन्ट
उहाँ चाहिँ 2005 देखि नै एभ्री क्लिनिकहरुमा गएर डाक्टरको हुन्छ नि बाट पेशेन्ट्सको लिस्टहरु गरेर गर्नुभएको थियो। त्यसपछि when I came into the picture 2010 मा हामीले पनि खोज्दै हुन्छ नि कहाँबाट मैले यति धेरै लुपसको टिकटक भिडियोजहरु बनाएर so many people reached out to me ट्विटरबाट हैन। So lupus नेपालले हामीले के पनि गरि भने कोभिड को टाइममा it was very difficult। हामीले त we were so scared हामी if we get COVID we'll be gone हुन्छ नि त्यो डर that anxiety that panic कोही मान्छे आउने बित्तिकै तर्सिने I would like go to my room and lock myself up। त्यसैले हामीले लुपस नेपालले काउन्सलिङ सर्भिसेस सुरु गरे। अहिले पनि म 4-5 जनालाई कुरा गरिरा हुन्छु बिकज मलाई फोन आउँछ am I going to die दिदी अब म मर्छु हो भनेर and I understand त्यो स्टेजमा जब I was लुपस भनेको थाहा नै थिएन मलाई त्यो स्टेजमा हुँदाखेरि I was lost I was scared and I was looking for a light a ray of hope जुन मैले पाइन। So हाम्रो intention for lupus Nepal is that to be the light to tell people that you can have a regular life हैन you can get married you can have babies हैन and it's not the end of the world भनेर हामीले टेलिमेडिसिन पनि सुरु गरे किनभने पेशेन्ट्स यस्तो बिरामी हुने डाक्टरकोमा जान नजाने हस्पिटल उ गर्दाखेरि। सो हामीले डाक्टर्सहरु डाक्टर बुद्धि पौडेल हाम्रो बोर्डमा हुनुहुन्छ उहाँहरुसँग हामीले सर्भिसेसहरु सुरु गरे। अस्ति भर्खरै हामीले डाक्टर पेशेन्ट इन्टरेक्सन रुमाटोलोजिस्टहरुको बारेमा गरेर हामीले त्यो सर्भिसेस प्रोवाइड गरेका छ। हजुर तपाईसँग हामी यस विषयमा फेरि कुनै कुरा गर्नेछौँ। अहिलेलाई चाहिँ एउटा सानो ब्रेकको बेला भएको छ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा र आज हामी हाम्रा पाहुना लुपस नेपालका फाउन्डर सृष्टि जोशीसँग कुराकानीको क्रममा छौँ। उहाँ आफू लुपसको पेशेन्ट पनि हुनुहुन्छ र जस्तै लुपसको बिरामी छौँ यदि हामी भने सबैभन्दा हामी बच्नुपर्ने चाहिँ केबाट हुन्छ? नम्बर 1 इज सनलाइट। सनलाइट है सनलाइट हाम्रो ट्रिगर्स भन्छ लुपस। ट्रिगर्स 1 इज सनलाइट एउटा चाहिँ stress can be the trigger and these are the two main symptoms। फेरि यसैमा अघिकै कुरालाई रिइटरेट गर्नु पर्दाखेरि यदि हामीलाई यस्तो केही सिम्पटम्सहरु हामीले देख्यौं र हामी लुपस भनेर डायग्नोस्ड भयौं र अर्ली स्टेजमा छौं भने औषधिको सेवनले हामी यसलाई पूर्ण निर्मूल गर्न सकिन्छ? लुपस चाहिँ एउटा इन्क्युरेबल डिजिज हो बट अलिकति टु मेक इट इजी हैन आई टेल माई पेशेन्ट्सहरु हाम्रो महिलाहरूलाई think of it as blood pressure हैन थाइरोइड किनभने त्यो पनि अटोइम्युन डिजिज थाइरोइडहरु अटोइम्युन डिजिज हो। त्यसमा चाहिँ हामीले औषधि दैनिक खायो भने हाम्रो इट क्यान बी स्टेबल हैन तर वी हेभ टु बी भेरी भिजिलेन्ट हाम्रो आफ्नो हेल्थ केयर मोनिटर गरिरहनु पर्छ टाइममा टेस्टहरु गरिरहनु पर्छ रुमाटोलोजिस्ट भनेको हाम्रो विशेषज्ञमा गइरहनु पर्छ। सो त्यो गरेर सन अभोइड गरेर न्युट्रिसनहरुमा इफ यु हेभ अ हेल्दी डायट त्यो सबैले गर्दाखेरि यु क्यान हेभ अ स्टेबल एन्ड अ नर्मल लाइफ। अनि नेपालमा यसको स्पेशलिस्टहरु हुनुहुन्छ यसको लागि लुपसको लागि नै स्पेशली ट्रिट गर्नको लागि? हामीले जस्तो भने स्पेशलिस्ट अफ लुपस आर कल्ड रुमाटोलोजिस्ट। तर महिलाहरूलाई थाहा छैन दे गो टु रेगुलर फिजिशियन्स जसले रुल आउट गर्न धेरै नै टाइम लाग्छ। सुरुमा हामीले खोज्दाखेरि there were around 7-8 rheumatologists matrai अहिले number is increasing but still if you compare it to अरु डाक्टरहरु it's very limited। सो हामीले यो विशेष गरेर अब 95% नै महिलालाई लाग्दो रहेछ। हाम्रो नेपालको हकमा कुराकानी गर्नुपर्दा अहिले हामीसँग हाराहारी कति जना जति महिलालाई लुपस भएको हामीलाई थाहा छ अनि पुरुषलाई अहिलेसम्म भएको थाहा पाइएको छ कि छैन? That's a very good question, thank you। पुरुषहरुलाई चाहिँ अहिले बल्ल बल्ल हाम्रो नेटवर्कमा आई थिंक गन्यो भने 5-6 जना मात्रै आछ। इट कुड बी बट दिस डज नट मीन दैट पुरुषहरु छैन। मेबी दे हैव नट हर्ड अबाउट अब गाउँ जिल्लाहरुमा थाहा छैन। सो व्हाट वाज द फर्स्ट क्वेशन? अनि हामीहरुको वुमेनहरुको स्ट्याटिस्टिक्स अनुसार अहिलेसम्म मलाई लुपस भयो भनेर आउनेहरु कति जना जति हुनुहुन्छ? द बेस्ट पार्ट इज हाम्रो स्ट्याटिस्टिक्स चाहिँ छैन एन्ड दैट इज व्हाट लुपस नेपाल इज ट्राइङ टु एडभोकेट। तर वी हेभ हाम्रो एउटा लुपस नेपाल सपोर्ट ग्रुप छ त्यसमा चाहिँ अराउन्ड वी हेभ 800 people लेट्स से 100 जना भनेको यता लाइक हुन्छ नि सम डक्टर्स सम फ्यामिली केयरटेकर्सहरु हुनुहुन्छ तर वी हेभ दैट
And every day, Twitter, TikTok, every day the number is increasing. त्यो हामी त्यहाँ जोडेकै छैन. Because मैले पनि like I don't get time to आफ्नै हेल्थकोमा focus गरेर I haven't been able to do the statistics, but that is the most pressing need of the day. हजुर यो अब केही फाइन्डिङ केही छ किन महिलाहरूलाई नै मात्र अधिकांश यो लाग्छ भन्ने कुरा अनि तपाईले भन्नुभयो अब दे क्यान गेट म्यारिड दे क्यान ह्याभ चिल्ड्रेन हैन त्यो जेनेटिकली त्यो जाँदैन त्यसले नो देयर आर फ्यू रिजन्स जुन लुपस हुन्छ बट देन पत्ता लाग्छ छैन के हुन सक्छ इट कुड बी जेनेटिक फ्याक्टर्स ड्रग इन्ड्युस्ड लुपस मलाई आइ एम नट स्योर तर मलाई लाग्छ मलाई ड्रग इन्ड्युस्ड लुपस भएको किनभने मलाई जब प्लुरल एफ्युजन थियो लङ्सको फेलियर त्यसमा चाहिँ मैले ट्युबरकुलोसिसको औषधि लिए 6 मन्थ्सको लिनुपर्ने मैले 9 मन्थ्स त्यसपछि अझै फ्यू मन्थ्स लिए स्टडिज रिसर्च शो द्याट अ हाई पर्सेन्ट अफ पिपल जसले हामीले यो ड्रग्स लिए हेभ ह्याड लुपस द्याट इज जस्ट माई अजम्पसन तर मलाई थाहा छैन इट कुड बी जेनेटिक फ्याक्टर्स इन्भाइरोमेन्टल फ्याक्टर्स तर ठ्याक्क यो भनेर चाहिँ सृष्टिजी सरी है अब इग्नोरेन्सले गर्दाखेरि कति क्वेसनहरू पनि सोधिरहेकी हुन सक्छु मैले अनि जस्तै कति चिजहरू सर्छ कम्युनिकेबल हुन्छ भन्छ यो लुपस सर्ने यस्तो छ कि छैन द फर्स्ट question I asked my doctor is it contagious? Because I was scared. अरूहरूलाई मेरो रोग नलायो. It's not contagious. It's not के भन्छ sexual activities बाट सर्दैन यो. So it has to be in your genes. Okay. अब यो लुपस नेपालको आगामी योजना के छ तपाईहरुलाई कसले सपोर्ट गरिरहेको छ गभर्नमेन्ट लेभलबाट कुनै किसिमको हेल्प त्यस्तो केही तपाईहरुले खोज्नु भएको छ गर्नु भएको छ छैन कसरी चलिरहेछ तपाईको संस्था हामीलाई गभर्नमेन्टकोमा जानु अलिक धेरै नै गाह्रो भइरहेछ किनभने उहाँलाई पहिला सुन्नै भएको छैन हाम्रो पब्लिक हेल्थ सर्भिस एक्ट भनेको छ त्यसमा बल्ल बल्ल मेन्टल हेल्थको कुरा एउटा सब सेक्सनमा छ लुपसको त कुरै छैन सो द्याट इज वाइ हामीले एडभोकेसी गरिरहेको छौँ अहिले स्वास्थ्य मन्त्रालयमा हाम्रो प्रपोजल हैन वी आर प्लानिङ टु गो टु टेवा सानो फन्डहरूको लागि तर फ्रम द गभर्नमेन्ट लेभल इट्स नट मलाई लाग्छ भने इट शुड बी इन्क्लुडेड इन द नन कम्युनिकेबल डिजिज भन्छ नि एनसिडीमा बिकज अरू जस्तो गभर्नमेन्टले हाम्रो कति सुविधाहरू दिएको छ फर डिजिजेस लाइक एचआइभी ट्युबरकुलोसिस मेटर्नल र चाइल्ड हेल्थ प्रोग्राम्सहरूमा सो त्यसमा चाहिँ हामीले वी आर ट्राइङ टु प्लेस लुपस अफ द त्यसको लागि चाहिँ वी हेभ टु मेक आवरसेल्फ भिजिबल सो हामी त्यो इन्फेन्ट स्टेजमा छौँ जहाँ हामी पनि छौँ है यो रोग पनि एकदमै डेन्जरस हो भनेर भनिरहेछ सृष्टिजी मैले अघि नै भने कि लुपस भन्ने बारेमा हामीले नै पनि सुनेको धेरै भएको छैन हामी कतिलाई त यो के हो भनेर थाहा पनि छैन त्यसले गर्दा पनि अवेरनेसको एकदमै खाँचो पनि छ हामीहरू जस्तो सर्वसाधारणहरू मिडियामा हुने अथवा यतिकै पनि सबैजनाले के गरिदिँदाखेरि चाहिँ लुपसको अवेरनेस बढ्छ होला जस्तो लाग्छ यहाँले हामी सबैजनालाई इभन टिभी हेरेर बसिराख्नुभएका हाम्रा भ्युअर्सहरूलाई के सजेस्ट गर्नुहुन्छ सो द्याट वी क्यान कन्ट्रिब्युट टुवर्ड्स क्रिएटिङ अवेरनेस अन लुपस नम्बर 1 चाहिँ मलाई के लाग्छ भने वी नीड योर सपोर्ट हैन फर एक्जाम्पल सबभन्दा सिम्पल एक्जाम्पल अहिले सोसियल मिडिया इज एभ्रिवेयर हैन हामीले गरेको इनिसिएटिभ्स एफर्टहरूलाई अलिकति रेकग्नाइज गरिदिनु हामीले अलिकति फन्डिङ चाहिरहेछ बट वी डोन्ट निड लाइक ठुल्ठुलो फन्डिङहरू हाम्रो कन्सल्टेसन मिटिङ वर्कसप्सहरू हाम्रो कन्फरेन्सेसहरूलाई अलिकति सपोर्ट गर्ने वी नीड लट्स अफ फन्डिङ फर स्ट्याटिस्टिक्स पाउनलाई फर द नम्बर्स हैन त्यो भयो भने इमेजिन इफ 50% अफ द पिपल काम गर्नु भएको छैन भने वाट अ बिग लस इट इज फर द कन्ट्री हैन अहिले आई वाज वर्किङ जेन्डरमा यताउता गरिरहेको थिएँ बट आई एम नट वर्किङ बिकज आई रियलाइज माई बडीको निड्स आई नीड रेस्ट आई एम अलवेज एक्जस्टेड and I cannot commit to neither a relationship, neither work or neither to anything. But त्यो हेऱ्यो भने चाहिँ we are very privileged जस्तो पनि लाग्छ. I get to decide whether हुन्छ नि काम गर्ने कि नगर्ने कि and सबभन्दा most important कुरा चाहिँ we need support from our caretakers. We need support from our family members. We need support from NGOs. जसरी हाम्रो कोशिश नेपाल भनेर they are specially focusing on mental health. Lupus coli mental health is very important because everyone is suffering from depression, bipolar, mania,
हुन्छ नि प्यानिक अट्याक्स सो डिफ्रेन्ट संस्थाहरूले जुनमा काम गरिरहनु भएको छ we can connect the dots किनभने they can जस्तो महिलाहरूको अर्गनाइजेसनहरू UN Women अनि अरू NGOsहरूले we need their support. हजुर सुशीजी धेरै धेरै धन्यवाद तपाईले आफ्नो अमूल्य समय दिनुभयो हैन यसको बारेमा अवेयरनेसको लागि धेरै नै रोल खेल्यो होला भन्ने मलाई लाग्छ तपाई आउनुभयो हामी दङ्ग पर्यौं हाम्रो तर्फबाट तपाईलाई एउटा सानो कार्यक्रमको तर्फबाट Thank you so much. हजुर thank you. Thank you. हजुर फेरि पनि लुपस अवेयरनेसको महिना पारेर हामीले यहाँलाई बोलाउने भेट्ने र यसको बारेमा धेरै बुझ्ने मौका पायौँ यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँको पनि स्वास्थ्य लाभको कामना गर्दछौँ हामीलाई र कसैलाई लुपस भयो केही भयो भन्ने थाहा भयो भने यहाँतिर हामीले डाइरेक्ट पनि गरिदिन्छौँ जुन कार्य गरिराख्नु भएको छ यहाँले यहाँको लागि फेरि पनि थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच हामी एउटा सानो ब्रेक लिन्छौँ पाहुनालाई बिदा गर्छौँ त्यसपछि फेरि रेगुलर डेस्कबाट कार्यक्रम निरन्तरता दिनेछौँ